नमस्ते आज फेरि आएको छौँ हामी चिकन थुक्पा लिएर चिकन थुक्पा रहेको छ अनि यो ग्रिन चिल्ली हरियो खोर्सानी अनि प्याज यो लेमन त भइहाल्यो टन्नै लिएर आएको छौँ आज हामीले थुक्पा चिकन थुक्पा पहाड थुक्पा मिठो हुनेवाला छ लिम है त छ मिठो चिकन त्यसो चाल्यो चिकनमा भेज धेरै भएछ नि देख्छ चिकन बनाएर भेज खान हेल्दी हुन्छ हेल्थको लागि बेटर हुन्छ जाडोमा यसो सुप खायो भने जिउ तातो हुन्छ साह्रै मिठो धेरै हुन्छ क्या हो पर्छ
मान्छे Dirbo. Mana ending mo? Baru खोर्सानी यो साथीहरू अहिले चाहिँ मेरो साथ दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद अब अर्को भिडियोमा भेट्दा मैले साथीहरू बाई बाई सबैले माया